किया मोटर स्टोर से उठ्यो है देखि भाई बो है ना अहिले चाहिँ बन्दर है नमस्ते सोड सोड एंड वेलकम सोड इट ब्लॉग वेलकम टू अनदर ब्लॉग है आज चाहिँ अलिअलि हिमाल लेखेछ है राम्रोसँग देखे होइन त्यही पनि हिमालहरू देखेर रहेछ अलिअलि आज चाहिँ म भडाडीतिर जाने हिँडेको है अहिले चाहिँ गाउँवडा तल्लो गाउँवडा छु भडाडी जस्तो ब्याङ्कतिर काम भएर हिँडेको है अनि आजको भ्लगमा चाहिँ यानके 150 रिभ्यू हुन्छ तर मसँग चाहिँ अहिले यानके 150 छैन एचएच 150 छ है मेरो बाइक है यानके 150 चाहिँ लगभग 3 वर्ष चाहिँ साथी लग्छु राणा मगर भन्ने साथी उसको थियो होइन ऊ र म चाहिँ धेरै राइड गयो लगभग गोर्खा गयो अनि यता धम्पुस अरू अरू अफरोडिङहरू अरू अरू ठाउँ पनि गयो है अनि मैले नि चलाएँ एबाउट 1000 किलोमिटर चाहिँ चलाएँ है त्यही भएर सँगै मैले नि सँगै राइड भएको गएको भएर मलाई नि त्यसको प्रब्लमहरूको बारेमा एडभान्टेज डिसएडभान्टेजहरूको बारेमा मलाई नि थाहा छ अनि त्यही सेयर गर्नको लागि भनेर भ्लग गराएको होइन एनके 150 कुरा गर्नुपर्दा अगाडिबाट कुरा गर्नुपर्दा चाहिँ रिममा चाहिँ कस्तो कलरको दिएको थियो भन्दाखेरि कस्तो कस्तो ब्लु ब्लु जस्तो है त्यस्तो दिएको थियो अनि हेडलाइट नि राम्रो छ नाइटमा ठिकठाकै देखिन्छ मिडियम व्हाइटमा छ होइन हेलोजन हो के हो ठिकठाक नै छ अनि मिटरतिर आउनु पर्दा चाहिँ मिटरमा चाहिँ प्रब्लम देखिएको थियो क्या मिटरको चाहिँ सुरुमा चाहिँ त्यसको आरपिएमको सुई चाहिँ बिग्रेको थियो होइन अनि पछि फेरि त्यो मिटरको बटनले नै काम गर्न छोडेको अनि पछि अलि 2 इयर्स पछि चाहिँ त्यसको मिटरले नै काम गर्न छोड्यो क्या त्यसको चाहिँ केही पनि डिस्प्लेमा केही पनि नदेखाउने त्यस्तो प्रब्लम आएको थियो है अनि त्यसको ट्याङ्क क्यापेसिटी कुरा गर्नुपर्दा 10 लिटर जति थियो है ठिकै थियो माइलेज पनि 40 हाराहारीमा दिन्थ्यो माइलेज पनि ठिकै थियो इन्जिन टाइम टु टाइम सर्भिसिङ गरेर इन्जिन पनि राम्रै थियो तर स्पिड चाहिँ कम्पनीले दिए अनुसार 100 थियो स्पिड चाहिँ तर 95 भन्दा माथि पुग्दा चाहिँ भाइब्रेसन गर्थ्यो है कति भाइब्रेसन गर्थ्यो कि अनि त्यसको अपसाइड डाउनसाइड फर्क भएर त्यो स्पिड जाँदा चाहिँ त्यसको धेरै स्पिड कुदाउँदा नि त्यति महसुस नहुने यो एचएच 150 चाहिँ धेरै स्पिड कुदायो भने कस्तो लड्ला कि जस्तो फिल हुन्छ होइन त्यसमा चाहिँ त्यस्तो नहुने यूएसडी फर्क भएर अनि अरूको कुरा गर्दा चाहिँ चेन्ज सकेट चाहिँ चाँडै खिनी रहेछ क्या लगभग 11,000 पुग्न लाउँदा त खट्याक गर्न सुरु गरिहाल्ने अनि पछि त चेन्ज गरिहाल्नु पर्ने है अनि त्यो साथी चाहिँ त्यति हार्डकोर राइडर चाहिँ होइन त्यही पनि चाँडै खिनी रहेछ एघार हजार किलोमिटरमा उसले चेन्ज गरेको थियो है चेन्ज सके अनि प्रब्लम चाहिँ त्यो लुज भइराख्ने कि चेन त्यही तनावकै कसिराख्नु पर्ने अनि त्यो चेन काट्नुपर्ने है चाँडै लुज हुने प्रब्लम चाहिँ त्यही हो कि एनके 150 है चेन चाहिँ साह्रै चाँडो लुज हुने लुक्स चाहिँ राम्रो छ
बाइक साथीले लुक्सले गर्दै किनेको हो के अनि ब्रेकिङहरू नि राम्रै थियो तर पार्ट्सहरू पाउन चाहिँ आफूले अलि दिन पुर्न सक्छ भने चाहिँ त्यो बाइक लिँदा ठिक अनि पछि आफूलाई अब जाने बित्तिकै चाहियो भने चाहिँ अब नलिँदा ठिक सामान चाहिँ वेट गर्नुपर्छ लगभग वान विक टु विक चाहिँ वान विक त वेट गर्नै पर्छ कि त्यो सामानलाई अनि सर्भिसिङको लागि चाहिँ धेरै ठाउँमा सर्भिसिङ ठाउँ नभएर पोखरै जानुपर्ने है सर्भिसिङको लागि पनि प्रब्लम छ अनि अर्को प्रब्लम अरू प्रब्लम त अरू प्रब्लम खासै छैन त्यही हो रिसेल भ्यालु हुन्न पछि बेच्दा पनि अरूलाई बेच्दा कुन कम्पनी हो जस्तो गर्छ क्या थाहा नै नभए चाहिँ गर्छ लास्ट भिड रहेछ नि पछाडि जानुपर्छ क्या पछाडि जाम क्या हो मलाई त लास्ट भिड लाग्यो त्यहाँ त पोखरामा चाहिँ अलिक भिड हुन्न अनि अर्को कुरा गर्नुपर्दा चाहिँ अरू त राम्रै छ भाइ कम्पनी दिएको टायर चाहिँ अफरोडमा ठिक छैन मेरै बाइक पनि ठिक छैन अफरोडमा है लास्ट स्लिप खान्छ क्या अफरोडमा त अनि ग्राउन्ड क्लियरेन्स पनि अलिक खासै छैन त्यो बाइकको त्यो कभर भएर मुनिपट्टि कभर भएर त्यसले गर्दा नि ग्राउन्ड क्लियर छैन Like, share, subscribe. The end.